हेलो गाइज, म यहाँ HTML र HTML, CSS र JS को वेब सिरिजको सेकेन्ड पार्ट लिएर आइसकेको छु। र आजको पार्टमा भने हामी हिजो जुन योभन्दा पहिलाको पार्टको भिडियोमा जुन हामीले एउटा टेक्स्ट एडिटर डाउनलोड गऱ्यौँ र क्रोम ब्राउजर डाउनलोड गर्नको लागि र इन्स्टलेसनको लागि मैले जुन रिकमेन्डेसन पठाएको छु तपाईहरूले पुरा गर्नुभयो, त्यो म मानिसकेको छु। र यो सहित हामी आफ्नो प्रोजेक्टको एउटा एकदम इम्पोर्टेन्ट पार्टमा आइपुगेका छौँ। र आज हामी यो प्रोजेक्टको चाहिँ फाइल फर्मेट अथवा हामी कसरी फाइललाई एरेन्ज गर्छौँ र कुन फर्मेटमा चाहिँ हामी अगाडि बढ्छौँ भनेर हेर्छौँ है त। अहिलेको लागि भने म एउटा फोल्डर बनाउँछु। अहिलेको लागि म एउटा फोल्डर यसमै बनाउँछु, डेस्कटपमै बनाउँछु। फोल्डरको नाम चाहिँ मैले माई फर्स्ट प्रोजेक्ट भनेर हालिदिएको छु। र यो फाइल ओपन गर्नलाई म ओपन फोल्डर भिजुअल स्टुडियोबाट खोल्दैछु। म भिजुअल स्टुडियोबाट ओपन गर्दाखेरि सिधै तपाईँलाई वेलकम पेजमा लाग्छ। र वेलकम पेजमा जुन यो स्टार्ट अप्सन छ त्यसभित्र एउटा सब अप्सन छ, अप्सन फोल्डर, ओपन फोल्डर भनेर। र ओपन फोल्डर क्लिक गर्न साथ तपाईँले जुन तपाईँको ठाउँ लोकेसनमा हुनुहुन्छ त्यसमा भए पनि हुन्छ, अथवा तपाईँको कुनै पनि पार्टमा चाहिँ तपाईँको फर्स्ट प्रोजेक्ट अथवा कुनै एउटा फोल्डरको नेम राखेर यसलाई सेलेक्ट गर्दै ओपन गर्नुहुन्छ। र यो फोल्डर ओपन भइसकेपछि तपाईँको देख्न सक्नुहुन्छ हाम्रो यो फोल्डरको नाम माई फर्स्ट प्रोजेक्ट भनेर यसमा आइसकेको छ। र अहिलेलाई मैले वेलकम पेजलाई बन्द गरिदिएँ र यो माई फर्स्ट प्रोजेक्टलाई सेलेक्ट गरेँ। यति सेलेक्ट गरिसकेपछि यहाँ जुन यो न्यू फाइल भन्ने एउटा बटन छ त्यसको साइडमा त्यसलाई क्लिक गरेँ। र हाम्रो फाइल फर्मेट भनेको मैले फर्स्ट पार्ट अफ भिडियोमा पनि भनिसकेको छु, एउटा HTML फाइल, अर्को CSS र अर्को जाभास्क्रिप्ट। हामी तिनटामा मात्र चल्छौँ अहिलेको लागि, त्योभन्दा बाहेक अर्को फर्दर जाँदैनौँ। र अहिलेको लागि भने म index.html भनेर फाइल एउटा बनाउँछु। र फाइल बनाइसकेपछि नेमिङ गरिसकेपछि एन्टर थिच्नु होला। र त्यस्तै गरी अर्को फाइल style.css भनेर बनाउँछौँ र एन्टर थिच्नु होला। र त्यस्तै गरी अर्को फाइल main.js भनेर राख्छौँ र एन्टर थिच्नु होला। यो तिनवटा फाइल हाम्रो बेसिक फन्डामेन्टल फाइल्सहरू हुनेछ। यो जुन HTML फाइल छ, HTML फाइल हाम्रो बेसिक स्केमेटिक डायग्राम र हाम्रो लेआउटहरू मिलाउने काम चाहिँ यो HTML ले गर्छ। र इनपुट इलिमेन्ट्सहरू होइन, हाम्रो बडी, हेड, कुन चाहिँ कम्पोनेन्टले के गर्छ त्यो सबै डिफाइन हामी HTML मा गर्छौँ भने यो CSS मा यो HTML इलिमेन्टलाई कसरी राम्रो देखाउने, कसरी प्लिजिङ वेमा प्रेजेन्ट गर्ने त हाम्रो क्लाइन्टहरूलाई, हाम्रो कस्टमरहरू, भिजिटर्सहरूलाई होइन कसरी एट्र्याक्टिभ गर्ने त्यो चाहिँ स्टाइलिङ कम्पोनेन्ट style.css फाइलले गर्छ। र त्यस्तै गरी यसलाई बडी एनिमेटेबल अनि एकदम डाइनामिक बनाउने बिहेभियरल हामी कम्पोनेन्टहरू एड गर्न सक्छौँ। यसको लागि चाहिँ भने हामी main.js फाइलमा गर्छौँ। र यो हामी सिरियली गर्दै जानेछौँ, त्यही भएर लास्टसम्म स्टिकअप गर्नु होला तपाईँहरू। र अहिलेको लागि भने HTML फाइलमा हेरौँ। HTML फाइलमा चाहिँ हाम्रो के हुन्छ त? HTML फाइलमा के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट ट्याग जुन यो भिजुअल स्टुडियो खोल्दाखेरि तपाईँहरूमा फर्स्टमै यो जुन तलको ब्लू कलरको जुन यो लाइन देख्नु भइरहेछ, यो ब्लू कलरको लाइनमा लास्टमा HTML भनेर यो जुन ल्याङ्ग्वेज मोड भनेर छ यसलाई चाहिँ सेलेक्ट गर्नु पर्दैन। जस्ट यो .html फाइल भनेपछि यो डिफल्टली सेलेक्ट हुन्छ यदि भिजुअल स्टुडियोमा हो भने। यदि सबलाइममा हो अथवा अरू कुनै एटममा हो भने त्यसको लागि एउटा प्याकेज डाउनलोड गर्नुपर्ने हुन्छ। प्याकेज डाउनलोड गर्नलाई पनि म सिकाउँछु। अहिलेको लागि भने भिजुअल स्टुडियोमा चलाइरहेको भएकोले यो चाहिँ डिफल्टली नै आउने हुन्छ। र हामी कन्टिन्यू गर्दैछौँ। र हामीले यो जुन index.html भन्ने फाइलभित्र टाइप गर्नुभयो HTML भनेर टाइप गर्नुभएपछि तपाईँलाई सजेसन आउँछ। यहाँ सजेसन के आउँछ भन्दाखेरि HTML अनि
यो HTML अनि कोलोन अनि 5 आउँछ हैन HTML कोलोन 5 भनेको के हो भन्दाखेरि HTML भर्जन 5 HTML 5 को एलिमेन्टहरु इन्ट्रोड्युस गर्ने र एलिमेन्टको कोड यसले आफैले जेनेरेट गरिदिन्छ हामीलाई हामीले हरेक कोड टाइप गरेर राख्नु पर्दैन यसलाई सिलेक्ट गरौँ र तपाई देख्नुहुन्छ यो डक टाइप HTML ट्याग भित्र जुन हामीले HTML खोलिसकेका छौं र यो HTML ट्याग हाम्रो मेन ट्याग हुन्छ र त्यसमध्ये पनि हेड भन्ने ट्याग छ यो हेड हेड वाला ट्याग भित्र चाहिँ के हुन्छ भन्दाखेरि मेटा क्यारेक्टर मेटा ट्याग हुन्छ मेटा ट्यागहरु चाहिँ हाम्रो कुनै पनि हाम्रो वेबसाइटहरुको SEO क्यापेबिलिटी चेक गर्ने अनि अर्को र्याङ्किङ गर्ने गुगलमा सर्च गर्ने देखि लिएर हाम्रो मिडिया भ्यू पोर्ट्सहरु मिलाउने सबै काम चाहिँ मेटा ट्यागले गर्छ भने हाम्रो टाइटल ट्याग भित्र चाहिँ हाम्रो यो वेबसाइटको नाम डिफाइन गर्छौं र यसको लागि हाम्रो माई फर्स्ट प्रोजेक्ट भनेर राख्छौं र यति गरेर सेभ गर्छौं कन्ट्रोल+S गरेर सेभ हुन्छ अनि सेभ गरिसकेपछि हामीले जति पनि कुराहरु डिस्प्ले गराउनु पर्छ वेबमा यो बडी ट्याग भित्र लेख्छौं बडी ट्याग भित्र केही नलेखेसम्म के डिस्प्ले हुँदैन त्यसको लागि हामी के गर्छौं भन्दाखेरि यसलाई मैले मिनिमाइज गरे र जुन यो हामी प्रोजेक्ट छ यसमा राइट क्लिक गरेर ओपन विथ गुगल क्रोममा खोलेर हेर्दाखेरि हाम्रो प्रोजेक्ट कस्तो देखिन्छ त अहिलेको लागि त हाम्रो प्रोजेक्ट शेयर खाली आउँछ जुन चाहिँ अहिले यस्तो खाली आइरहेछ किन भन्दाखेरि हामीले यो जुन बडी ट्याग भित्र केही पनि लेखेका छैनौं हामीले जति पनि यो स्क्रिनमा देखाउने पोर्सन छ त्यो सबै कुरा बडी ट्याग भित्र लेखेपछि आउँछ र अहिले सपोज मैले बडी ट्यागमा हेलो एभ्रीवन यति लेखेर सेभ गर्छु भने र यतातिर रिलोड गरिदिन्छु भन्दाखेरि यसमा हेलो एभ्रीवन भन्ने टेक्स्ट आयो यो किन आयो त भन्दाखेरि हाम्रो बडी ट्याग भित्र यही टेक्स्ट छ र हामी टेक्स्ट यसरी डाइरेक्ट कहिले पनि लेख्दैनौं यसमा कि त टेक्स्ट हेडिङ हुन्छ कि त टेक्स्ट प्याराग्राफ हुन्छ हैन त्यो दुईटा बाहेक अर्को टेक्स्ट लेख्दैनौं हामी त्यही कारणले हामी हेडिङको लागि हाम्रो छुट्टै ट्याग छ त्यसको लागि H1 ट्याग हुन्छ H1 भनेको हाईएस्ट लेभल अफ हेडिङ ट्यागमा पनि H1 H2 H3 H4 H5 सम्म जानेहरु ट्याग छ र हरेक ट्याग यो H1 H2 H3 H4 मा के फरक छ त भन्दाखेरि H1 भनेको फर्स्ट हेडिङ भनेको जहिले पनि टाइटल एकदम बोल्ड वा र एकदम ठुलो फन्ट साइजमा हुन्छ त्यसको फन्ट साइज हाम्रो यसमा डिफल्टली दिइरहेको हुन्छ र H1 भनेको एकदम ठुलो आउँछ हेरौँ है हामी कस्तो हुन्छ भनेर हेरौँ दिस इज H1 हेडिङ र यसलाई सेभ गरौँ र यसलाई अघि जस्तै रिलोड गरिदिउँ यो जुन ठुलो टेक्स्ट आयो यो H1 ट्याग भित्र भएको टेक्स्ट हो त्यस्तै गरी म यसलाई कपी अनि पेस्ट गर्छु र यसलाई H1 को जस्ता H2 राख्दिन्छु यसमा पनि H2 राख्दिन्छु र S2 राख्दिन्छु र सेभ गर्छु अब रिलोड गर्दाखेरि यो H1 ट्याग भित्र भएको टेक्स्ट अनि यो H2 ट्याग भित्र भएको टेक्स्ट फरक हामी देखिरहेछौं फन्ट साइज ठुलो र सानो भएको मात्र हो अरु खासै डिफरेन्स छैन र त्यस्तै गरी H3 ट्याग पनि छ हामीसँग H4 H5 तलसम्म जान्छ यसलाई कन्टिन्यू गर्दै एकचोटी हेरौँ र मैले सेभ गरे र यसमा रिलोड गर्दाखेरि हाम्रो तीनटा हेडिङ ट्याग आउँछ यो फर्स्ट को H1 ट्याग भित्रको सेकेन्ड को H2 ट्याग भित्रको र थर्ड को H3 ट्याग भित्रको फन्ट साइज चाहिँ घटिरहेछ H1 जति H2 H3 हुँदै जान्छ त्यो फन्ट साइज पनि घटिरहेछ र बोल्ड चाहिँ बोल्डै हुन्छ र अर्को नेक्स्ट टेक्स्ट लेख्ने तरिका भनेको प्याराग्राफ ट्याग गर्नलाई के गर्नु पर्दैन जस्ट p एउटा थिच्दिनु तल हाम्रो सजेसनमा p देखाइदिरहेको हुन्छ त्यसलाई क्लिक गरेपछि यो ट्याग जुन फर्स्टमा ओपनिङ ट्याग र क्लोजिङ ट्याग बिचमा चाहिँ हामी टेक्स्ट लेख्छौं दिस इज प्याराग्राफ
टेक्स्ट भेरी सिम्पल र यसलाई सेभ गरेर म यता रिलोड गरिदिन्छु र यो जुन सानो अक्षरमा आएको छ यो चाहिँ प्याराग्राफ टेक्स्ट हो यो हाम्रो नर्मल टेक्स्ट हो यति चाहिँ हाम्रो हेडिङ र प्याराग्राफमा आउँछ र नेक्स्ट कुरा चाहिँ हामी एकदम मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि डिभिजन ट्याग हुन्छ हाम्रो डिआइभी भनेर डिभिजन ट्याग हुन्छ डिआइभी यो चाहिँ एउटा सेक्सन वाला ट्याग हो एउटा बट्टा वाला र डिआइभी क्लिक गरेपछि डिभिजन क्रिएट भयो यो डिभिजन भित्र चाहिँ हामी अब h1 राख्छौं दिस इज इनसाइड डिभिजन यति गरेर सेभ गरेर यता रिलोड गरिदिन्छु र यो ट्याग चाहिँ हाम्रो डिभिजन भित्रको ट्याग हो र हामीले स्टाइलिङ गर्दाखेरि हैन कुनै पनि कम्पोनेन्टहरु एचटीएमएल कम्पोनेन्टहरुलाई स्टाइलिङ गर्दाखेरि जुन हामीले style.css मा कोड लेख्छौं त्यसको लागि यो डिभिजन भित्र हुन एकदम राम्रो कुरा हो यसलाई स्टाइलिङ गर्न एकदम सजिलो बनाइन्छ यसले अहिलेको लागि यति मात्र बुझिराखौं कि हामी डिभिजन भित्र हरेक कुरालाई डिभिजन भित्र डिभाइड गर्दै हैन एउटा कम्पोनेन्टलाई डिभाइड गर्दै त्यसलाई कस्टमाइज गर्दै लान्छौं र एउटा सानो नोट के हुन्छ भन्दाखेरि आजको मेन नोट चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन यो एचटीएमएल फाइल त बनायौं index.html फाइल बनायौं र style.css फाइल पनि बनायौं र main.js पनि बनायौं र तर एचटीएमएल फाइललाई कसरी थाहा हुन्छ यो यसको स्टाइलिङ फाइल चाहिँ style.css यहाँ छ भनेर र यसको बिहेभियरल फाइल चाहिँ main.js मा छ भनेर कसरी थाहा हुन्छ त त्यसलाई पनि हामी लिंक गर्नुपर्छ र लिंक गर्नलाई हामी कोड लेख्छौं कोड एउटा सानो कोड छ यहाँतिर हाम्रो जुन यो टाइटल ट्यागको ठ्याक्कै तल टाइटल क्लोज भइसकेपछि लिंक भन्ने अर्को ट्याग छ र लिंक लेख्न साथै हाम्रो तल सजेसन आउँछ लिंक अनि कोलोन अनि सीएसएस भन्ने छ यसलाई क्लिक गर्नु होला र तपाईले जुन त्यो style.css फाइल बनाएको छ त्यसलाई लिंक गर्ने काम चाहिँ यो लिंक ट्यागले गर्छ रिलेसन स्टाइल शीट href style.css यो रिलेसन भनेको यो जुन हामीले लिंक गरिरहेको फाइलको रिलेसन चाहिँ के हो त टाइप के हो स्टाइल शीट फाइल हो किनकि style.css छ css भनेको क्यास्केडिङ स्टाइल शीट हो त्यही भएर यसलाई चाहिँ लिंक ट्यागमा बन्द गर्छौं र त्यस्तै गरी यो जाभास्क्रिप्ट फाइललाई लिंक गर्नलाई भने हामी यो जुन बडी ट्याग छ बडी ट्यागको क्लोजिङ ट्याग यो स्ल्याश गरिसकेको ट्यागहरुलाई हामी क्लोजिङ ट्याग भन्छौं यो जुन स्ल्याश ब्याकवर्ड स्ल्याश भएकोहरुलाई हामी क्लोजिङ ट्याग भन्छौं त्यसको ठ्याक्कै माथि भन्नाले यो ठ्याक्कै यो आउनु भन्दा ठ्याक्कै माथि स्क्रिप्ट भन्ने ट्याग खोल्छौं स्क्रिप्ट भन्ने ट्याग खोल्छौं र अहिलेको लागि भन्ने सजेसनमा दुईटा सजेसन आइराछ यो एसआरसी भएको वाला स्क्रिप्ट खोल्छौं एसआरसी मा चाहिँ हामी के गर्छौं भन्दाखेरि हाम्रो जेएस वाला फाइलको नाम के थियो main.js main.js छ त्यही भएर त्यही टाइप गर्छौं main.js यति टाइप गरेपछि हाम्रो यो जेएस फाइल र style.css फाइल लिंक भयो आजको लागि भने यति मात्र र अर्को सेसनमा हामी के सिक्छौं भन्दाखेरि कम्पोनेन्टलाई यो हेडर प्याराग्राफ र कुनै पनि डिभिजनलाई हामीले क्लास कसरी डिफाइन गर्छौं त्यसको क्लास डिफाइन गरिसकेपछि हामी स्टाइलिङ गर्न सिक्छौं र स्टाइलिङ गरिसकेपछि हामी एउटा इम्पोर्टेन्ट फ्रेमवर्कको बारेमा पनि डिस्कस गर्छौं सो स्टे ट्युन गाइज एन्ड प्लिज केही प्रब्लम भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला म रिप्लाई गर्ने नै छु थ्यांक यू गाइज प्लिज सपोर्ट एन्ड कमेन्ट share like and if you are new to the channel please don't forget to subscribe